वेलकम टु माई ब्लग्स। र आज चाहिँ हामी है स्कुलमा छ, स्कुल छुट्टी भइसकेको छ र यहाँ चाहिँ असिना पर्दैछ होइन। स्कुल छुट्टी भएर सबैजना जाँदैछ। तपाईँलाई देखाउने छु है। गुड आफ्टरनुन। हर्केस पानी परेकै छैन, कहाँबाट हर्केस लाउनु? कहाँ पर्छ? एकदम जाडो भइरहेको छ। आज चाहिँ मैले ज्याकेट पनि नलाएको, किनभने बिहान चाहिँ घाम लाग्दै थियो होइन। सो ज्याकेट पनि नलाएको, एउटा स्वेटर मात्रै लगाएर आएको थियो। सो एकदम जाडो भइरहेको छ। Let's go. आज चाहिँ के भइरहेको छ भने प्लिज युज ह्यान्ड डेन्जरलाइजर। आज चाहिँ पसिना परेको अवस्था छ होइन। दामी भइरहेको रहेछ। आज चाहिँ बोजोघारीमा असिना परेर यहाँ देख्न सक्नुहुनेछ होइन। गाडीहरू पनि जाम लागिरहेको यहाँ। बाई बाई। लेट्स गो। झन्डै चिप्ले म त क्या चिप्लो हुँदो रहेछ नि। गाडीहरू हिउँ परेर गाइस अप्पर चिप्लो हुँदो रहेछ हो। हेलो सर। सर आज चाहिँ भनिदिनुहोस् न बोजोघारीमा चाहिँ के भएछ? गाडीमा चाहिँ आज एकदमै असिना परेर यस्तो चिसो भएको छ। रोडको कन्डिसन हेरिहाल्नुहोस् हो तपाईँहरू।
आउनुहोस् होरिललाई चाहिँ ओइ केटा हो बोइस कडा भेट्यो त कडा भेट्यो यस्तो बेसी असिना पर्यो अब चाहिँ म रुम गएको तर मेरो जुत्ता चाहिँ डल्लै भिजिसक्यो एकदम जाडो